अहिले त हाम्रो जनसम्पर्क अभियान चलिरहेको छ है, पार्टीका अध्यक्षले संस्थापक अध्यक्ष महासचिव अनि अग्रपन्थीका नेतृत्वहरू अहिले विभिन्न समष्टि गाउँ भिजिट गर्ने एउटा गरेर जनसम्पर्क एउटा घर पैँचो जस्तो हुन्छ त्यस्तो किसिमको सभाहरू गरेर अहिले हामी यसरी नै जनसम्पर्क अभियानमा छौँ अहिले। हजुर, मेनली कुरो के हो भन्दाखेरि जो अहिले यो पिपिएसमाथि जो एउटा वार्ताको कुरा चलिरहेको छ र विगत दिनदेखि एउटा चर्चाको विषय नै बनिरहेछ र यस विषयलाई तपाईँहरूको पार्टीले के कस्तो प्रकारले हेरिरहेको छ? अब यो प्रथम कुरो त म त पहिले पिपिएस नै नबन्नुहोस् भन्छु। हेर्नुहोस् तपाईँहरूले हामी नै यसलाई लिगलाइज नगरौँ यो शब्दलाई, न यसको एड्रेस छ न ठाउँ न ठेगाना। हामी चाहिँ साह्रो ठाउँ न ठेगाना लाई विश्वास गर्नेपट्टि लाग्यो। सांसद पनि ठाउँ न ठेगानाको बनाउँछौँ, विधायकहरू पनि ठाउँ न ठेगानाको ल्याएर कहाँ कहाँ मान्छे कहाँ बनाइदिन्छौँ, त्यसलाई दुःख हामीले पाउँछौँ। अब यो समस्या पनि अब ठाउँ न ठेगानाको नाम दियो, टुङ्गो न फेदको नाम दिएर है, अब के हो न नाम दिनेलाई थाहा छ, न घोषणा पत्रमा हाल्नेलाई थाहा छ, न भोट हाल्नेलाई थाहा छ, न भोट जित्नेलाई थाहा छ। त्यसले यो सबभन्दा पहिला चाहिँ तपाईँहरूलाई आह्वान, यो एड्रेस विहीन अनि यो कुनै डेफिनेसन नभएको यो शब्दहरूलाई चाहिँ नचलाएको राम्रो र जुन गोर्खाको दुर्व्यवहार समस्या छ त्यो समाधान सठिक समयमा सठिक प्रकारले हामी गर्छौँ। तर यही विषय लिएर यो पिपिएस सम्बन्धी विषय लिएर गत केही दिन अघि मात्र यो बिजेपी प्रवक्ता राजु प्रधानले आफ्नो अडान स्पष्ट गरेछ, पिपिएस भनेको चाहिँ गोर्खाल्यान्ड हो भन्ने उहाँले आफ्नो स्पष्ट बयान दिए। होइन, अब राजु प्रधानले गोर्खाल्यान्ड भन्नु र त्यही पार्टीको स्टेट प्रेसिडेन्ट स्टेट भाइस प्रेसिडेन्टले चाहिँ बङ्गालको विभाजन होइन पिपिएस भन्नु, त्यही पार्टीको विधायकले चाहिँ फेरि उत्तर बङ्गाल राज्य पिपिएस भन्नु, फेरि त्यही पार्टीको विधायकले चाहिँ के अरे विधायकले चाहिँ भन्नै हुँदैन यो आँखा लाग्छ भन्नु, फेरि त्यही पार्टीको सांसदले चाहिँ चर्चाको टेबलमा डिसाइड हुन्छ अहिले फिक्स भएको छैन भन्नु, कसलाई पत्ताउनु? तपाईँहरूलाई यसो सोद्धाखेरि केही गर्दैछ भने तपाईँहरूलाई एउटा यसो के अरे यसरी नै क्वेसन गर्दाखेरि सजिलो बनाइदिएको अनि उहाँहरूले ढाँट्नु सजिलो, चिठी आउँछ चिठी आउँछ भने दुई महिना ढाँटेको जस्तो, अब यस्तो यस्तो पिपिएस पिपिएस भन्यो, अब बिचको कुरा गर्यो भने त कसैलाई असरै हुँदैन नि त, कसैले हो भन्छ कसैले कन्ट्रोभर्सीमै उहाँहरूले राजनीति गर्न चाहन्छ। यति मात्र हो, ढाँटेर जुन कुरामा ढाँट्नु सजिलो हुन्छ, ढाँट्नु सजिलो हुने, थक्काउनु सजिलो हुने, आफू पनि बाँच्नु सजिलो हुने एउटा वर्ड कोइन गरेको मात्रै, त्यसले गर्दाखेरि यस्तो यो ठाउँ र ठेगानाको शब्दसँग चाहिँ हामी यसलाई न प्रयोगै नगरेको राम्रो चाहिँ मलाई लाग्छ। अझै अब तपाईँको दृष्टिकोण यो पिपिएस के हुनसक्ला उसो भए? अनि म त शब्दै नचलाउँ भन्दैछु म। अच्छा, हामी गोर्खाको समस्याको समाधान गर्छौँ अनि गोर्खाको सर भारतीय स्तर गोर्खाको समस्याको समाधानको निम्ति अब त्यो कुरा के हो भन्ने कुरा खास गरेर त जसले त्यसमा त्यो कुरालाई लिएर भोट माग्यो उनीहरूले जान्नुपर्ने, तर हामी अल्टिमेट गोर्खाको गोल चाहिँ गोर्खाल्यान्ड हो, यो चाहिँ हामीलाई थाहा छ अनि यसमा हामी स्पष्ट छौँ, हामी डाँटेको छैनौँ। हाम्रो निम्ति अल्टिमेट गोल चाहिँ हाम्रो कोर आइडियोलोजी भन्नुहोस् कि अल्टिमेट गोल चाहिँ गोर्खाल्यान्ड हो। अच्छा, भन्नुपर्छ यो तपाईँ यो पिपिएस सिपिएस भन्ने ढाँट्ने पनि होइन हामी, अनि हामीले भनेको छौँ अहिले यो समय हो, यो उचित होइन अनि यसको लागि हामी भन्दा पनि बेसी सर्वभारतीय स्तरमा रहेका बुद्धिजीवी विज्ञ है राजनैतिक महत्त्वाकांक्षा नबोकेकाहरू होइन गोर्खाल्यान्ड भनेर चाहिँ भोटमा पञ्चायततिर उठिहाल्नेहरू एमपिएमएलको दाउ ताक ताक गर्नेहरू गर्ने त्यो मनसाय म त्यो त्यो नबनाएको व्यक्तित्वहरूले चाहिँ यसलाई चाहिँ नेतृत्व गरेर लगेको छ र हाम्रो हामीले भनिरहेको छौँ हाम्रो पार्टीबाट पनि क्लियर छ यो। अच्छा, भनेको यो जो तपाईँले भनिहाल्नु भयो यो पहाडको समस्या यो गोर्खाको समस्या चाहिँ पिपिएस होइन, यो पिपिएस यो जनताको आँखामा धुलो हो, अनि यो तपाईँको भन्नुभयो उसो तपाईँको पार्टीको मुख्य मुद्दा के गोर्खाल्यान्ड नै हो? तपाईँको मुद्दा चाहिँ यस्तै मेरो मुद्दा त्यही हो। अच्छा, तपाईँको मुद्दा के हो अहिले भन्नुहोस् न? होइन, हामी हेर्नुहोस् हाम्रो भने हामी व्यावहारिक राजनीति गर्ने राजनीतिक दल हो। अहिले कम्प्युटरको जुन किसिम हुन्छ है, पहिला ठुल्ठुलो कम्प्युटर एउटा रुमतिर जान्थ्यो आधी रुम एउटा कम्प्युटर, त्यही अपडेट हुँदै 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 अहिले आएर यत्रो बोजीमा बोकेर ट्याबहरू यत्रो यत्रो निस्क्यो। किन भन्दाखेरि त्यो ठुलो चिजले के अप्ठ्यारो भयो त्योभन्दा अलिक सानो बनाइयो, सजिलो सजिलो बनाउँदै त्यहीँबाट सिक्दै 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 एउटा आविष्कारबाट अझै अपडेटेड आविष्कारहरू हुँदै आएको नि। यो मुद्दाहरू भनेको पनि त्यही हो। आज हामी व्यावहारिकको राजनीति व्यावहारिकताको राजनीति किन भन्दैछौँ भन्दाखेरि यो मुद्दा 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 भन्दाखेरि चाहिँ हाम्रो
जाति त होइन यहाँको प्रत्येक व्यक्तिको अस्तित्व सङ्कटमा परेर गयो आज है जुन किसिमको समस्याको पहाडले यो पहाडलाई थिचिरहेको छ त्यसले गर्दा हाम्रो मुद्दा तपाईँले भन्नुहुन्छ चाहिँ तपाईँको डेलीको मुद्दा नै हाम्रो मुद्दा हो यो राजनीतिक पार्टीको मुद्दा चाहिँ हरेक घरको आमाको मुद्दा नै हाम्रो मुद्दा हो हरेक घरको के अरे पढिसकेको नौजवान बेकारी छोराको मुद्दा नै मेरो हाम्रो मुद्दा हो हरेक घरको हरेक गाउँ समाजमा बिग्रेको बाटो बनिनुपर्ने त्यो समाजको मुद्दा नै हाम्रो मुद्दा हो आज पनि 21 शताब्दीमा गाग्रीमा भरेर पानी बोकेर खानुपर्दछ त्यो घर घरमा पानी पुर्याउनु नै हाम्रो मुद्दा हो हाम्रो कुरा चाहिँ के छ भन्दाखेरि जुन ठुल्ठुलो कुरा गरेर भोट जित्ने मात्रै क्रम भयो जुन यो एउटा ट्रेन्ड छ यो ट्रेन्डलाई ब्रेक गर्नुपर्छ र बुनियादी जुन मान्छेको आवश्यकता छ त्यो आवश्यकतालाई चाहिँ पहिला हामीले त्यसलाई सम्बोधन गर्नुपर्छ त्यो आवश्यकतालाई चाहिँ त्यो आवश्यकता पूर्ति त्यो समस्याको समाधान चाहिँ गर्नु चाहिँ हाम्रो प्राथमिकता हो पहिला त्यहाँदेखि मान्छेलाई सक्षम बनाइसकेपछि जब हाम्रो मान्छेलाई टोइलेटको समस्या हुँदैन पानीको समस्या हुँदैन बाटोको समस्या हुँदैन रोजगारको पनि काहीँ न काहीँ एउटा स्थायी प्रावधानहरू बनिन्छ सिस्टम बनिन्छ बोर्डहरू बनिने त्यो इक्जाम भएर नोकरीहरू हुन थाल्छ यो सबै कुरालाई व्यवस्थित यो बिग्रेको कुव्यवस्थित पारालाई सुव्यवस्थित बनाइसकेपछि हाम्रो मान्छेकोमा सस्टेन गर्ने क्षमता भइसकेपछि त्यहाँदेखि क्रान्तिको कुरा आउँछ नि त्यसले गर्दा हामी चाहिँ स्टेप बाई स्टेप हो र जुन कुरा हेर्नुहोस् अहिले पनि भन्दैछु हामीले 2017 भन्दै आएको 1-2 सुरु भएर 1,63,000 पुग्यो र अहिले पनि फेरि यही कुरा भन्दैछौँ हामी चाहिँ एकछिन 5 झुकाइराखेर भोटलाई डल्लो पारेर गोजीमा हालेर राखेर चाहिँ निक्तेर गएको गएको हुने होइन हामी यहीँ बसेर सत्य कुरा राखेर राजनीतिक सठिक राजनीतिक संस्कारको इस्ट्याब्लिस गर्नु यहाँनिर त्यसको स्थापना गरिदिनु चाहिँ हाम्रो अल्टिमेट मुद्दा हो र आजको दिनमा केन्द्रमा बिजेपीको सरकार छ त्यो पनि बहुमतको सरकार छ अनि यो जो विषय छ यो सेन्टरसँग सम्बन्धित विषय तपाईँले सुन्नुहोस् न क्लियर कुरा तपाईँले मेरो प्रश्न क्लियर बुझ्नुहोस् मैले तपाईँसँग जान्न चाहेको यो विषय जो छ यो सेन्ट्रलको विषय हो र सेन्ट्रल गभर्मेन्टलाई दबाउ दिनुलाई तपाईँहरूको पार्टीले के कस्तो योजनाहरू तयार गरेको छ अब यो दबाउ किन दिनु जब देशको गृहमन्त्रीले ऊ यहाँनिर लेबुङ ग्राउन्डमा आएर चाहिँ दार्जिलिङको हरेक किचनमा कल पानी आउँछ भने कलको पानीको कुरा थाहा छ भनिसकेपछि दबाउ किन दिनु उसको सांसद छ नि यहाँ बुझ्नु भएन उसको सांसद छ डल्लै कुरा थाहा छ भन्नु मतलब तपाईले त्यो मुद्दा विषय जो छ कुरा यहाँको जो सांसद र एमपी माथि थोपिदिनुहुन्छ तपाईँको दायित्व जिम्मेवारी उहाँहरूको हो नि तपाईँको के दायित्व हाम्रो दायित्व हुन्छ हामीले हाम्रो दायित्व के हुन्छ खै चिठी हजुर किन ढाँट्दैछौ हजुर के गर्दैछौ हाम्रो हामी अपोजिसन हो नि हजुर हाम्रो काम सत्तामा बसेको दललाई झकझकाउनु हामी झकझकाइरहेछौँ त खै ढाँटेर लगेको भोट खै तिम्रो पिपिएस के हो क्ल्यारिफाई गर त्रिपक्षबाट त चिठी त आएको छैन पहिला तपाईँ हामी सानो हुँदा चिठी आएन भन्ने गीत बजाउँदै पाहाडमा डुल्ने अवस्था भएछ चिठी नै आउँदैन यहाँ है अब चिठी आयो भने चिठी आउँछ याद गर्नुहोस् है तपाईँहरूले चिठी आउँछ चिठी म्युनिसिपल इलेक्सन नोटिफिकेसन हुने बेलामा आउँछ फेरासेती गर्नु पऱ्यो नि त मराहरूले कि चाहिँ जिटिए इलेक्सनको नोटिफिकेसन हुने बेलामा आउनु सक्छ चिठी आउँदैन चाहिँ भन्न सकिँदैन उनीहरूको निम्ति हाम्रो तपाईँ र मेरो भावना तपाईँ र मेरो यो जुन के अरे एउटा माग छ है जुन अब तपाईँले मुद्दा भन्नुहुन्छ है जसको निम्ति आज भावनात्मक यो जुन शोषण भयो खालि एउटा यो भोट जित्ने माध्यम मात्र भयो त्यसले गर्दाखेरि फेरि त्यही प्रयासमा होलान् साथीहरू है सेप्टेम्बरमा नपठाइहालौँ अहिले पोलिटिकल माइलेज हुँदैन जिटिए इलेक्सन डिक्लेयर भइहाल्यो भने अथवा म्युनिसिपालिटी इलेक्सन हुने बेलामा गऱ्यो भने चाहिँ अलिकति हामीले त्यसको छाटा छिटिक रोयल्टी पाउँछौँ भन्ने सोचाइ होला अनि त्यसले गर्दाखेरि जनता सचेत हुनुहोस् है इलेक्सनको हावा बग्नु थाल्यो चिठीहरू आउँछ एउटा मात्रै होइन 4-5 चिठी आउन सक्छ त्यसले गर्दाखेरि अब यो समयले बताउने कुरा हो तर एउटै कुरा हेर्नुहोस् हाम्रो चाहिँ भनाइ छ मैले भने हामी एउटा अपडेटेड भर्सन हो हामी चाहन्छौँ दार्जिलिङ पहाडमा राजनीतिक सुसंस्कारको स्थापना होस् जसरी आज तपाईँहरूलाई भन्दैछ अस्ति आर्टिकल आयो 15-20 पार्टी खोलिन आँट्यो यो कसले बनाएको माहौल हो यो प्रजातान्त्रिक माहौल बनाउने यही प्रजातान्त्रिक मोर्चाको नेतृत्वहरू हो दार्जिलिङ पहाडमा प्रजातन्त्र स्थापना गर्ने पनि यही प्रजातान्त्रिक मोर्चाको नेतृत्वहरू हो त्यसले गर्दा हाम्रो पार्टीको नाम प्रजातन्त्र पनि प्रजातान्त्रिक मोर्चाको पनि ठुलो महत्त्व छ हामी साँच्चै नै जुन नामकरण छ हामीले सोचेर यो वास्तविक हाम्रो मनको कुरा हाम्रो भिजन हाम्रो सोचलाई त्यो नामकरणमा हामीले नाम त्यो प्रजातान्त्रिक भन्ने शब्दलाई दिएको छौँ खुलेर भनिहाल्नु भयो हामी विपक्षी हो र हामी विपक्षीको हामीले काम गरिरहेको छौँ भन्ने कुरा र गत केही दिन अघि मात्र यो 12 वार्ता हुने वार्ताको पत्र आउने र सेप्टेम्बर 1 वार्ता हुने जो कुरा थियो अनि यो विषयले तपाईँले गृह मन्त्रालयलाई पत्रचार गर्ने खै तिम्रो वार्ता कहिले आउने तिम्रो पत्र भने यो तपाईँहरूले पत्रचार कहिले गर्नुहुन्छ
त्यस्तो त अहिलेसम्म तपाईँहरूको पक्षबाट कुनै देखिएको छैन. होइन, मैले भने नि हामी त अहिले यहाँनिर यो बिग्रेको लथालिङ भएको यसलाई अब यो हामी यसमा यसलाई नै ठिक बनाउने प्रयासमा छौँ, हामी यसमै काम गरौँ. उसो भए तपाईँलाई एउटा कुरो कि विपक्षीको धर्म पक्षमा बस्ने सत्तामा बस्नेको विरोध गर्नु मात्रै हो. होइन, अब उहाँहरूले चिठी आउँछ भनेको चाहिँ हामीले हुँदैन वार्ता नगर भनेको छैन नि हामी भन्यौँ. होइन, मैले त्यही त समस्या तपाईँसँग चाहिँ जान्न चाहेको. उसो भए तपाईँहरूको पक्षबाट वार्ताको लागि हाम्रो पक्षबाट वार्ता किन भन्थ्यो? हाम्रो प्रश्न क्लियर सुन्नुहोस्. तपाईँले अघि सुरुमा भन्नुभयो हामी विपक्षी हो, विपक्षीको धर्म हामीले पालन गर्दैछौँ. तर मैले तपाईँसँग जान्नु चाहेको र विपक्षीको पनि त केही त रोल बन्छ. उसो भए तपाईँ गृह मन्त्रालयलाई चाप दिने, दबाउ दिने, पत्रचार गर्ने काम तपाईँहरूबाट भएको छ कि छैन? यस्तो नै कुरा हामीले के भन्दछौँ, मैले वार्ता केको लागि भन्दछु अघि नै. गृह मन्त्रीले चाहिँ जब यहाँ आएर तिम्रो कलमा पानी आउँदैन होइन भन्नुभयो, तिम्रो बिचारा तिमीहरू 100 वर्ष 200 वर्षदेखि बसेको तिमीहरूको के अरे त्यो के अरे तिमीहरूको के भन्छ यो जमिनको कागजपत्र छैन भनेर भनिसकेपछि सबै कुरा चाहिँ जसलाई बुझाउनुको निम्ति वार्ता हुन्छ, जसलाई बुझाउनुको लागि वार्ता गर्छौँ त्यो मान्छेलाई टाकटुक छ. तपाईँको हाम्रो रेकर्डिङ छ भाषणको भनिसकेपछि यो किन छ है भन्ने चाहिँ मेरो कुरा बुझ्नुहुन्छ नि. त्यसले गर्दा हाम्रो भने चाहिँ डिक्लेयर गर भने एउटा डिक्लेयर होइन, एउटा कुरो चाहिँ सङ्घीय ढाँचा कुनै पनि विषय एउटा को त हुन्छ नि, एउटा माने अब त्यो नियम त हुन्छ. अब वार्ता बिना टेबल होइन, सङ्घीय ढाँचा पनि यो फेरि अर्को बाहना हो भारत सरकारको. कन्स्टिट्युसन अफ इन्डिया इज पार्टली फेडरल पार्टली युनिटरी, तर युनिटरी फर्म अफ गभर्मेन्ट इज सुप्रिम. संविधानमा क्लियर गरेर लेखेको छ यो. तर त्यसमा हेर्नुहोस् सङ्घीय ढाँचा कुरा थियो भने त्यसमा काश्मीरको विधानसभा के अरे तल आन्ध्र प्रदेशको विधानसभाले तेलङ्गानाको विरोध गरेर रेजुल्युसन पठाएको किन डिक्लेयर गरे तेलङ्गाना? सङ्घीय ढाँचाकै कुरा हुन्थ्यो भने विल अफ द गभर्मेन्ट इज इम्पोर्टेन्ट. सेन्ट्रल गभर्मेन्टको विल हो, राजनैतिक इच्छा शक्ति केन्द्र सरकारको. जम्मू काश्मीरमा डल्लै नेताहरूलाई चाहिँ जेल हालेर अन्त 2002 बनायो त, त्यहाँको विधानसभालाई सोध्यो होइन होइन. यो युबिसी लिएर किन अब युबिसी लिएर त्यहाँ माने बिजेपी नेतृत्वहरूले आफ्नो सफाई दिइरहेको छ नि त्यहाँ कि त्यति बेला चाहिँ कुनै सरकार थिएन र त्यति बेला त्यो सेन्ट्रलको अन्डरमा थियो र त्यो काम भयो. तर जब कि आजको दिनमा बिजेपी यो मैले भनेको यो बिजेपी नेताहरूको यो बयान, अनि यो बयान सायद तपाईँ पनि सुन्नुभयो होला गत केही दिन अघि. अनि बिजेपी नेताहरू संविधान होइन नि, मैले त्यही त भने तपाईँहरूलाई म जसले पनि यसो भन्दछु संविधान राम्ररी पढ्ने अध्ययन गर्नु पढ्ने सुझाव दिनुहोस् तपाईँहरू. भारतको संविधान पार्टी फेडरल पार्टी युनिटरी होइन, म त फिजिक्सको मान्छे तर पनि पोलिटिकल साइन्स रुचि राख्छु पढ्छु जान्दछु अलिकति. तर सुब्रमण्यम स्वामीले पनि एकखेप यो कुरा ट्विट गर्नुभएको थियो, देशको संविधानले सेन्ट्रल गभर्मेन्टलाई के अरे स्पेसल पावर दिएको छ, सेन्ट्रल युनियन पार्लियामेन्टलाई, सेन्ट्रल गभर्मेन्टलाई भन्दिनँ, युनियन पार्लियामेन्टलाई एनर्मस पावर छ. यो डिलिमिटेसन स्टेट रिअर्गनाइजेसन भन्ने कुरा युनियन पार्लियामेन्टको विषय हो, अनि युनियन पार्लियामेन्टले कुनै पनि म्यान्डेटोरी कुरा होइन, युनियन पार्लियामेन्टले राज्यको एसेम्ब्लीलाई अथवा विधानसभालाई अथवा राज्यसँग सोधिबस्नुपर्छ भन्ने कुरा होइन. राय माग्नु एउटा कुरा हो, राय पोजिटिभ दियोस् कि नेगेटिभ दियोस् युनियन पार्लियामेन्ट क्यान डिसाइड भनेर पार्लियामेन्टमा यो संविधानमा छ नि. यो मैले सुन्नुहोस् सङ्घीय ढाँचा कुरा गरेको ठुल्ठुलो कुरा गर्नेलाई जसले वार्ता कुरा ठुल्ठुलो पञ्चायती राजको लागि भारतको संविधान MN 243 MMN गरेर पञ्चायती राजको लागि बाटो खोलिदियो भन्नुहोस्, फर्स्ट कुरा मलाई गरेर देखाओस्. हजुर राइट, ठुल्ठुलो कुरा मात्रै किन गर्नु? अनि तपाईँ र म आह्वान गर्छु हेर्नुहोस् पत्रकार साथीहरू दाजु सबैलाई, हामीले अब समय आयो, मैले पनि राजनीतिदेखि माथि उठेर तपाईँहरूले पनि पत्रकारितादेखि अलिकति दार्जिलिङको बासी भएर सोच्ने समय आएन. हाम्रो हामी पतन र पलायन हुने पनि हाम्रो यो निकट भविष्यमा हुन सक्दैन भन्न सक्दैनौँ हामी. जुन किसिमले यहाँनिर यहाँ विभिन्न समस्याहरू घेरिरहेको छ हेर्नुहोस्, जुन किसिमले हाम्रो नारी छामिसकेको छ सत्ताको दलहरूले, किनभने हेर्नुहोस् आज हामी यहाँनिर पञ्चायती व्यवस्था कुरा गर्छौँ है, आज देशको सांसद के अरे दार्जिलिङको सांसद तल गएर पञ्चायती राज मन्त्रीलाई भेटेर पञ्चायती राज इलेक्सन गराउनुपर्छ भन्छ. ल मेकर हो नि, बुझ्नु पऱ्यो नि 243 MLE गर्दाखेरि जबसम्म आर्टिकल 243 M भारतको संविधानको संशोधन हुँदैन तबसम्म पञ्चायती इलेक्सन हुनु सक्दैन. रिटायर पञ्चायती इलेक्सन हुनु सक्दैन हुनु सक्दैन रिटायर हुँदैन.
जुन जिटिएको एक्टमा थ्री टायर पञ्चायत इलेक्सन छ अनि जुन थ्री टायर इलेक्सन हुनुपर्छ भन्दैछौँ अनि राजु विष्टले जुन भन्दै नाम बिजेपीले पनि भन्दैछ थ्री एम एमेन्डमेन्ट गरिदेऊ न भनेको त्यो त मैले यहाँबाट सुनबेरी मञ्चबाट करा तपाईँहरूको प्रेसबाट बोलेर हुँदैन नि त यो त मैले अपिलै गर्नु मैले गर्दैछु त मैले जागरुक गर्ने काम गर्दैछु त अहिले त यस्तो नि पहिलाको समयमा चिठी लेख्नै पर्थ्यो चिठी लेख्यो भने मात्रै सांसदले हेर्नु सक्थ्यो गृहमन्त्री हेर्नु सक्थ्यो अहिले त ट्विटबाट पनि त रेस्पोन्स आउँछ अहिले त के अरे फोरेन ल्यान्डमा अफगानिस्तानमा हाम्रो मान्छे फस्यो भनेदेखि त्यहाँ एउटा फेसबुकमा भाइरल भएको पोस्टले पनि त गभर्मेन्टले रेस्पोन्स गर्छ चिठी भनेको माध्यम हो नि भनिसकेपछि हामीले प्रेसबाट भन्दैछौँ भनेपछि हाम्रो भाषा बुझ्ने सांसद होला हाम्रो भाषा बुझ्ने सांसद भइसकेपछि हामीले भन्दैछौँ त 243 एमेन्डमेन्ट गरिदेऊ गर न केही न केही त काम जिरोवारमा हल्ला गरेर प्रोपोगन्डा गर्नुभन्दा पहिला काम गर है हामीले भन्दैछौँ हामी सकारात्मक सोच भएको आज मैले अस्ति पनि भने राजु विष्टले युनियन मिनिस्ट्रीसिप नपाउँदाखेरि हामी पनि दुखेँ नि हामीलाई पनि हामी त्यो वातावरण बनाएर त्यो भावना लिएर राजनीति गर्नेहरू त किनभने एउटा गोर्खाको छोराले केन्द्रमा मन्त्री भएको भए हामी पनि त गजबकै हुन्थ्यौँ गाली गर्दै भए पनि गाली पनि इन द सेन्स हामी हाम्रो अपोजिसनको भूमिका हाम्रो विसल ब्लोअरको भूमिका अप्नाउँदै भए पनि कहीँ न कहीँ गोर्खाको पनि छ है त्यहाँ भनेर बाहिर त गजबकै भएर भन्थ्यौँ होला नि त होइन यहाँबाट तल गइसके जस्तो गोर्खाको पनि हामी त मन्त्री छ है भन्थ्यौँ होला नि त त्यसमा त हामीले बना भन्दा हुने होइन त्यो त उहाँहरूलाई भोट जिताउने दलहरूले प्रेसर गर्नुपर्ने हो कि होइन जिरो आवरमा बोल्दाखेरि मात्रै यहाँ थप्पडी बजाउनेहरू चाहिँ यो मानसिकताले गर्दाखेरि चाहिँ दार्जिलिङ ओह्रालो कुदेको हेर्नुहोस् र हाम्रो राजनीतिक टेक हाम्रो जुन विचार हाम्रो भिजन भन्दैछौँ गोर्खा हित चाहिँ हाम्रो गोर्खा हित चाहिँ सर्वोपरि हो हाम्रो निम्ति गोर्खा हित जहाँ जहाँ हुन्छ भारतीय गोर्खा प्रजातन्त्र मोर्चाले त्यहाँ त्यहाँ सँगै उभिएको हुन्छ यो तपाईँले स्पष्ट लिएर बस्नुहोस् कुरा यति मात्रै पार्टीको पक्षबाट जुन चाहिँ एउटा घोषणा पत्र जारी भएको थियो पहाडको थुप्रै समस्याहरू विषय लिएर अनि तपाईँहरूको पार्टीले सुरुदेखि नै भन्दै आइरहेको छ हामी बङ्गाल सरकारसँग स्टेट गर्नेसँग मिलेर काम गर्छौँ भनेको तर जो तपाईँहरूको त्यो घोषणा पत्रमा बङ्गाल सरकार सम्बन्धित विषयवस्तु रहेछ ती समाधानको विषय लिएर के कति तपाईँहरूको एउटा पहल हुँदैछ एउटा कुरा चाहिँ मलाई खुसी लाग्छ क्या एक्सपेक्टेसन चाहिँ तपाईँहरूले पनि जनताले पनि हामीसँग मात्र राखेको हुन्छ किनभने काम गर्ने समूह कर्मलाई नै सिद्धान्त मान्ने समूह यहीँ छ राम्रो सकारात्मक यो हो हेर्नु है तर त्यसमा कतिवटा व्यावहारिकतामा आउँछ प्र्याक्टिकल सिचुएसन्स अहिलेको यहाँ आउँछ तपाईँलाई थाहा छ हामी भर्खर जन्मियौँ है अथवा एउटा पार्टी जन्मिएको छ अनि पार्टी जन्मिएपछि अलिकति राजनीतिमा हाम्रो धरातल ठिक गरिसकेपछि मात्रै ठिकसँग तल कुरा सुनिन्छ त्यसले गर्दाखेरि अलिकति अब यो चाहिँ तपाईँहरूले पनि अनह्युमेन ग्राउन्ड पनि बुझ्नु पऱ्यो नि त जुन किसिमको हामीले अब पार्टीभित्रै जुन किसिमको एउटा आघात भयो भनौँ अथवा जुन किसिमले हामीले फेस गऱ्यौँ है नचाहँदा नचाहँदा पनि हामीले अब फेस गऱ्यौँ सिचुएसनले गर्दा एउटा नयाँ पार्टी पाहाडमा एउटा अपरेट भर्छन् है एउटा नयाँ राजनीतिक संस्कारलाई स्थापित गर्नुको निम्ति हामीले त्यो गर्नु पऱ्यो त्यसले गर्दाखेरि मैले भनेको चाहिँ तपाईँलाई त्यसले गर्दाखेरि अलिकति समय लाग्छ तर एउटा कुरो चाहिँ याद गर्नुहोस् हामी चाहिँ तर चिठी अहिले आउँछ र भरे आउँछ भनेपछि ढाँट्दैनौँ जुन दिनदेखि अब सुरु भयो भन्छौँ सुरु भयो भयो फते हुन्छ अहिले भन्दैछौँ हामीले अहिले अलिकति हामी घर ठिक गर्दैछौँ है हो काहीँ न काहीँ एउटा अनअफिसियल च्यानल्स मार्फत कतिवटा यो कुराहरू गर्नुपर्छ भन्ने भइरहेको छ है अनि तपाईँहरूलाई थाहा छ हामी हाम्रो विधायक मार्फत हामी काम पनि गरिरहेको छौँ यो पनि भन्नुपर्छ तर फरक चाहिँ के छ भन्दाखेरि हामी चाहिँ बेसी प्रोपागान्डा र फोटो खिचाइमा ध्यान गर्दैनौँ आज कालिम्पोङको निम्ति जुन हामीले के अरे अलग्गै जिल्ला प्राथमिक स्कुल बोर्ड हुनुपर्छ भनेर पनि विधायकले प्रपोजल पठाइ उहाँले उठाइसक्नु भएको छ त्यसरी नै जुन चाहिँ पाहाडमा 700 बेसी पञ्चायत कर्मीहरूको भ्याकेन्सी छ त्यसको लागि डिएलएसीले त्यो फुलफिल गर्नु त्यसको निम्ति दार्जिलिङको निम्ति म स्वयं पनि डिएमलाई गएर भन्नुपर्छ तर मैले प्रेसमा पनि देख्छु छुइनँ मैले तपाईँहरूलाई जानकारी पनि गर्छ हामी काम चाहिँ गर्दैछौँ म स्वयं पनि डिपिआरडिओ र हाम्रो डिएमसँग जोइन्ट एउटा मिटिङ बसेर अस्ति एकखेप डिएमले मलाई आश्वासन पनि दिनुभएको छ एकखेप यो मात्रै विषय लिएर अलग्गै हामी बसेर यो कसरी यो काम गर्ने यो माथि भनेर भन्नुभएको छ तर यो कामै नभए मैले यसो गरेँ भनेर चाहिँ वा भाइ मान्छेको अगाडि यो हुँदैन हामी कर्म चाहिँ पहिला फते गर्नु भयो नि काम चाहिँ त्यसरी कालिम्पोङको विधायकले कालिम्पोङभित्र रहेको जति पनि डिएलएससी गठन भएको छैन कालिम्पोङ जिल्ला त भयो तर डिस्ट्रिक्ट लेभल सिलेक्सन कमिटी भन्छ जुन चाहिँ पञ्चायत कर्मीहरूको रिक्रुटमेन्ट र प्रमोसनको निम्ति हामी त्यसरी नै अर्को कुरा हामीले भित्रको जति हाम्रो यहाँनिर ब्लकहरू छ र ग्राम पञ्चायत छ
र यो ग्राम पञ्चायत र ब्लकलाई कस्तो किसिमले हामीले चाहिँ हामी पञ्चायत इलेक्सन त भन्दैछौँ टुटाएर भए पनि बायोप्रोकेसन कस्तो किसिमले गर्छ भन्दा हामीले त्यो बायोप्रोकेसनको प्रपोजलको लागि हामी एउटा टिमले काम गरिरहेको छ तर तपाईँले सोध्नुभयो र मैले भन्नु बाध्य भएँ तर कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ धारणा के हो जब काम हुन्छ अथवा होला त्यति बेला चाहिँ गर्नुपर्छ त्यसले गर्दाखेरि अहिले मैले फर्स्टमै एउटा चिठी लेख्दाखेरि चाहिँ यो मैले यसो गरेँ भनेर चाहिँ ठुलो प्रोपागन्डा गर्यो भएर काम चाहिँ जिरो त्यसले गर्दाखेरि त्यो होइन हामी काम गरिरहेछौँ तर जुन तपाईँले भन्नुहुँदैछ फुल फ्लेजेडली चाहिँ हो मान्नुपर्छ हामीले त्यसकै लागि निर्दृत्त लाग्नु सकेको छैन किनभने यो चाहिँ प्र्याक्टिकल कुरा हो ढाँट्नु हुँदैन हामी नढाँट्नेहरू हो किन अहिले अलिकति पार्टीको धरातल ठिक गर्नु पऱ्यो है जनसङ्घ अभियान मार्फत अनि कम्प्लिट पार्टीको युनिट कमिटी माध्यमबाट फर्मेसनको प्रोसेस चलिरहेछ यसको निम्ति हामीले एक डेढ महिना लाग्छ त्यस पछाडि हामी जुन जुन इलेक्सनको मेनिफेस्टोमा मैले पनि भोट मागेको त्यो मेनिफेस्टोमाथि र 50,000 लगभग मान्छे समर्थन गरेको त्योमाथि हामी अवश्य नै काम गरेको हुन्छौँ तर जुन दिनदेखि काम गर्नु थाल्छौँ तपाईँहरूलाई थाल्यौँ भनेर पनि भन्दैनौँ हामी भत्य गराइसकेको छ तपाईँहरूको अगाडि त्यसलाई क्लियर त्यो चाहिँ राख्नु सुन्नुहोस् न आज तपाईँहरूको यो नयाँ पार्टी गठन भइसकेपछि तपाईँहरूले यो यसलाई विस्तारको क्रम एकदम तीव्र रूपमा तपाईँहरूले चलाइरहनु भएको छ भनेदेखि अर्कोतिर तपाईँहरूको भित्रै पनि एउटा पहिरो जस्तो देखा परिरहेछ गत केही दिन अघि मात्र बिजनबारी क्षेत्रमा तपाईँहरूको पार्टी छोड्ने क्रम पनि भइरहेको छ एकातिर छोड्ने र अर्कोपट्टि बढ्ने यसलाई तपाईँहरूले मन्थन गर्नु होइन यो यस्तो कि तपाईँहरूले कसरी बुझ्नुहुन्छ है मैले अस्ति पनि भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यो यहाँको सिस्टमले अनुभव दिएर यो सिस्टमले नै जन्माएको है यहाँको ठोक्किँदै ठोक्कर यो सिस्टमसँग ठोक्कर खाँदै खाँदै सिस्टमसँग ठोक्कर खाँदै खाँदै जन्मिएको हामी जन्मिएको पार्टी है र जुन तपाईँले पहिरो भन्नुभयो हेर्नुहोस् आज हामीले सेन्ट्रल कमिटीको प्रेसिडेन्ट जेल सेक्रेटरी मैले मात्रै चार दिन भयो चिठी पाएको तिमी चाहिँ प्रवक्ता र तिमी दार्जिलिङ महकुमा समितिको महासचिव पनि अतिरिक्त भार भनेर मलाई चिठी आयो र चिठी आइसकेपछि मात्रै म एउटा पार्टीको मेरो अप टु डेट पोर्टफोलियो मेरोमा आउनु भयो नि र अहिलेसम्म समष्टिको प्रेसिडेन्ट सेक्रेटरीलाई मात्रै हामीले यहाँबाट चिठी काटेको छौँ त्यहाँदेखि मुनिको स्तरमा अफिसियल रूपमा कोही पनि हाम्रो पार्टी पोस्टमा छैन अहिलेसम्म किन यो त एउटा प्रक्रिया हो नि अब समष्टिले गएर बनाउँछ प्रशाखादेखि युनिट फर्मेसन गरेर आउँछ त्यसले गर्दा मैले भने एक डेढ महिना लाग्छ र हुनसक्छ अब कोही हामीलाई मन पराउने समर्थन गर्ने अथवा हाम्रो समर्थकहरूले केही कुरामा त्यो तल भुल बुझाओस् भएर कुनै दिएको होला मैले त्यस्तो नजिकबाट हेरेको पनि छैन समयमा सबै कुरा मिलेको हुन्छ र तपाईँहरूले एक डेढ महिना पछाडि पहिरो चाहिँ होइन मैले अस्ति फर्स्टमा पनि भन्दाखेरि छु सुनामी आउँछ त्यो सुनामी हामी ल्याउँछौँ तर त्यो सुनामी चाहिँ कस्तो हुन्छ भन्दा सुसंस्कारको राजनीति सुनामी यहाँ आउँछ है यानि रोजगार र विकासको सुनामी आउँछ यो सबैको पूर्वाधारहरू हामी रेडी गर्दछौँ अनि वयोवृद्ध व्यक्तिदेखि लिएर सचेत समाजको सचेत व्यक्तित्वहरू जुन किसिमले नौता तपाईँहरूले देख्नुभयो यसरी नै अर्को सेकेन्ड होल थर्ड होल फोर्थ होलहरू हामी समक्ष सम्भव हुनुहुन्छ समय दिनुहोस् अनि प्रतीक्षा गर्नुहोस् यो राष्ट्र देशभित्र नयाँ राज्य गठन गरिनु भन्ने मागमा तयार भएको मञ्च नेसनल फेडरेसन फर न्यू स्टेट्सको दुई दिवसीय कार्यक्रम भोलिदेखि दार्जिलिङमा आरम्भ हुन्छ र जानकारी अनुसार पर्सिको दिनमा पहाडका सबै पृथक गोर्खाल्यान्डपन्थी दलहरूलाई लिएर बैठक पनि गरिँदैछ के तपाईँहरू त्यसमा भाग लिनुहुन्छ अथवा निमन्त्रणा आएर हेर्नुहोस् पहिला चाहिँ त्यो सङ्गठनमा मान्छेको चाहिँ क्रेडिबिलिटी इम्पोर्टेन्ट हो हामीसँग अहिले चाहिँ निमन्त्रणा आएको छैन आयो भने त्यो पार्टीले डिसाइड गर्छ त्यो मेरो क्वालिफिकेसन परेन है तर मलाई चाहिँ लाग्छ त्यो नेसनल फेडरेसन अफ न्यू स्टेट्समा जो जो नेतृत्वहरू हुनुहुन्छ अस्ति प्रेस मार्फतले हेर्दै थियौँ उहाँहरू हो गोर्खाल्यान्डको लागि राजु विष्टलाई भोट माग्नेहरू भनिसकेपछि बैठक दार्जिलिङमा भन्दा पहिला बैठक चाहिँ दिल्लीमा सांसद भवनकोमा राजु विष्टको घरमा हुनुपर्छ अनि एउटै मेरो अनुरोध छ जसले पनि गोर्खाल्यान्डको लागि बैठक गर्दैछ स्वागत हो तर पहिला त्यो बैठक ती बैठक गर्ने व्यक्तित्वहरू 2019 भारतीय जनता पार्टीको लागि गोर्खाल्यान्डको लागि भोट माग्नेहरू पनि हुन् त्यसले गर्दा मेरो अनुरोध पार्टीको पक्षबाट उहाँहरूले बेसी के होइन राजु विष्टलाई पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको छुट्टा राज्य गोर्खाल्यान्ड हो अनि छुट्टा राज्य गोर्खाल्यान्ड चाहिँ म ल्याउँछु भनेर चाहिँ उहाँहरूले एकखेप उहाँको स्टेटमेन्ट चाहिँ है स्टेटमेन्ट मात्रै दिनु लागिदिनु भयो भने पनि त्यहाँदेखि हामीले पत्ताउँछौँ नमात्याङ जी हेर्छौँ मैले भनिहालेँ नि राज्य निर्माणको निम्ति हामीले ठुल्ठुलो बुद्धिजीवी व्यक्तित्वहरूलाई हामीले छोडिदिएको छौँ उहाँहरूले जान्नुहुन्छ के ठिक लाग्छ उहाँहरूले गर्नुहुन्छ हामी अहिले फिलहालको निम्ति पाहाडको समस्याको समाधानपट्टि लागेको छौँ त्यसले गर्दाखेरि
मलाई लाग्छ बुद्धिजीवीहरूले त्यसलाई निहालेर त्यसलाई अङ्कमाल गरेर ले नेतृत्वको क्रेडिबिलिटी हेरेर चाहिँ त्यहाँ उहाँहरूले काम गरेको राम्रो। हामी अहिले ठुलो कुरा आँखामा धुलो हाल्ने कुरापट्टि होइन, हामी पहाड बनाउनेपट्टि अनि पहाडको समस्या समाधानपट्टि लाग्छौँ र त्यस नै हाम्रो मेयरले मेन फोकस छ। त्यस बेला जिटिए बिओको अध्यक्षको कार्यभार सम्हाल्नुहुँदा कोभिड रिलिफ फन्ड गरेर नाम गरेर चिया श्रमिकहरूलाई त्यो एउटा राहत राशि कोष एउटा उहाँले जम्मा गर्नुभएको थियो। तथापि त्यो कोषभित्र अहिले धेरै प्रकारको आरोप उठिरहेको छ, त्यो कोष चलाएर जिटिए कर्मचारीलाई स्यालेरीसम्म दियो भन्ने आरोप उठिरहेको छ। र के लाग्छ अब यो जुन चाहिँ बोनसको जुन प्रकारले एकपछि अर्को बैठक फेल भइरहेको छ, तपाईँलाई लाग्दैन यो बोनसमाथि यो रिलिफ फन्डमाथि तपाईँहरूको स्ट्यान्ड के रहन्छ? तपाईँहरू सबभन्दा पहिला चाहिँ हामी हेर्नुहोस् न, हाम्रो म पत्रकार दाजुभाइहरू तपाईँहरूलाई एउटा निवेदन है, अनित थापा रिलिफ फन्ड होइन, जिटिए चेयरम्यान रिलिफ फन्ड उठेको थियो पक्का हो। त्यसमा जसले प्रश्न उठाउँदछ को कसले उठाउँछ जान्दिनँ म, को कसो कति कति कन्ट्रिब्युसन छ जान्दिनँ। मैले पनि होइन, मैले व्यक्तिगत रूपमा 25,000 रुपियाँ मैले पनि दिएको त्यो रिलिफ फन्डमा, मेरो 25,000 मैले दिएको है। र जिटिए रिलिफ फन्ड चाहिँ जस्तोको त्यस्तै छ भनेर जिटिएको सेक्रेटरीले स्टेटमेन्ट निकालिसक्नुभयो। गोर्खा जनमुक्ति मोर्चा एकका अध्यक्षले पनि आरटिआई गर्नु लाउनु भएको थियो, उहाँको आरटिआईको रिप्लाईमा पनि पैसा यथावत छ भने जस्तै आइसकेपछि अब यो कन्ट्रोभर्सी चाहिँ किन है? अनि अर्को कुरा हेर्नुहोस्, अनि त्यो जिटिए रिलिफ फन्ड चाहिँ अनित थापाज्यू बिएको चेयरमेन हुँदाखेरि विभिन्न पक्षले घरि यसरी चलाउनुपर्छ घरि उसरी चलाउनुपर्छ भन्दाखेरि एउटा अल पार्टी मिटिङ भएको, तपाईँहरूले प्रेस लिनुभएको, तपाईँहरूको बाइक पनि होला, त्यो अल पार्टी मिटिङमा पहाडको सम्पूर्ण दलहरूले साइन गरेको छन् अनि एउटा कमिटी बनाइएको छ भनिसकेपछि अहिले अनित थापा नहुँदा पनि म तपाईँहरूलाई प्रश्न आह्वान गर्न चाहन्छु, त्यो कमिटीको सदस्यहरूको लिस्ट निकालेर त्यो कमिटीको सदस्यहरूलाई तपाईँहरूले प्रश्न गर्नु पऱ्यो त। अनि त्यो कमिटीको सदस्यमा सबै पार्टीको राजनीतिक पार्टीको त्यहाँनिर संलग्नता छ किनभने, अनि सम्पूर्ण पहाडको ट्रेड युनियनहरूको पनि त्यहाँनिर संलग्नता छ किनभने अल पार्टी मिटिङ बोलाएको हो, त्यो पार्टी मिटिङ अल पार्टी मिटिङ म पनि मेरो पार्टीलाई प्रतिनिधित्व गर्थेँ त्यति बेला गएको हो, तर हाम्रो पार्टीबाट त्यति बेलाको पार्टीबाट अरू एक दुईजना कसको नाम दिएको छ तर मिटिङमा म पनि बसेको। त्यसले गर्दाखेरि एउटा अल पार्टी मिटिङ अल पार्टी कमिटी बनिएको छ, त्यो कमिटीलाई डिसलाई त्यो रिलिफ फन्ड कसरी चाहिँ त्यसको डिस्ट्रिब्युट डिस्पोज गर्ने उहाँलाई निर्णय लिने चाहिँ जिटिए सेक्रेटरीलाई संयोजक बनाएर एउटा कमिटी बनिएको छ र त्यो कमिटीको निर्णय क्षमता त्यसले त मैले भने नि हामीले त हरेक ठाउँमा हाम्रो नेतृत्व हुँदाखेरि ट्रान्सपेरेन्सी राख्ने प्रयास गरेको हो। अनि जसले सुन जसलाई पनि रिलिफ फन्डमाथि जिटिए चेयरम्यान रिलिफ फन्ड अनि थाहा भएन त्यो ब्याङ्कमा गएर पैसा सोद्धा हुन्छ, त्यसले गर्दाखेरि त्यसको डिडिओ पनि सायद प्रिन्सिपल सेक्रेटरी जिटिए हुनुहुन्छ जो पनि हुन्छ, त्यसले गर्दाखेरि हि इज द म्यान टु साइन त्यो पैसा डिस्पोज गर्ने डिडिओ, त्यसले गर्दाखेरि यसमा हामीले सन्देह नगर त्यो पैसा सुरक्षित छ, बरु कसरी यसलाई डिस्पोज गर्नु पर्ने त्यो सुझावहरू मागेर त्यही अल पार्टीले डिसाइड गरेर चाहिँ त्यसलाई के गर्नुपर्छ त्यो गरेर राम्रो। अनि तपाईँलाई लाग्दैन तथापि कि एउटा कोष एउटा सङ्ग्रह गरिएर राखेको छ त्यो सुरक्षा पनि छ भनिँदैछ तर त्यो वितरण गरिने सायद अहिलेसम्म जुडेन, जब कि चिया उद्योगभित्र हामी यति प्रकारको समस्या देख्दैछौँ एकपछि अर्को वार्ता फेल भइरहेको छ। दार्जिलिङ चियाका श्रमिक होइन अहिले तपाईँहरूको त्यो जुन वार्ता छ त्यसमा हामी हाम्रो स्पष्ट अध्यक्षले पनि भनिसक्नु भएको छ 20% मुनि बोनस कम्प्रोमाइज हुँदैन अनि हामी भनेको छौँ वान टाइम है 20% त तय भइसक्यो मुनामुनि अहिले त्यो अरू के विषयहरूले छ तर हामीले भनेको छौँ हाम्रो अस्ति नै स्पष्ट रिटर्न हाम्रो ट्रेड युनियनले हाम्रो नयाँ ट्रेड युनियन तपाईँहरू हिज हिउ तराई डुवर्स प्लान्टेसन वर्कर युनियन है हाम्रो नयाँ जुन चाहिँ त्यो सरी वेलफेयर युनियन त्यसले तपाईँको के अरे रिटर्नमा जे बुझाएर राख्छ बोनस मिटिङमा 20% वान टाइममा दिनुपर्छ भनेर, त्यसले गर्दाखेरि हामी एकदमै श्रमिकहरूको हितमा हामी त भने नि हामीलाई त मौका चाहिँ दिनुहोस् न एकखेप जो हामी तपाईँबाट जान्छौँ एउटा रिलिफ फन्डमाथि जुन प्रकारको विवाद एकपछि अर्को आरोप उठ्दै आएको छ है त्यसमा तपाईँको एउटा भन्न चाहन्छु रिलिफ फन्ड उठाउनु ठिकै कुरा थियो सुन्नुहोस् न ठिकै छ नि त राम्रै काम त सुरुवात गरेको त अनित थापाले है आज त्यो 3 करोड 2.5-3 करोड पैसा त मान्छेले त्यसै पान खान सक्थ्यो होला नि त होइन जसरी कन्ट्रिब्युट गऱ्यौँ हामी त स्वच्छ हृदयले कन्ट्रिब्युट गऱ्यौँ नि त एटलिस्ट काहीँ न काहीँ त्यो कोष त जम्मा त गरिदियो नि त बिचाराले क्रेडिट पनि दिउँ न हेर्नुहोस् काम गर्ने मान्छेलाई चाहिँ
नगरेको काममा चाहिँ यसरी टोकी बस्दा चाहिँ मान्छेको ह्युमन माइन्ड हो नि त है है भोट पनि ठिकसँग नदिनु होइन त्यहाँदेखि राम्रो काम गर्ने मान्छेलाई फेरि राम्रै काम गरेको बेलामा पनि ठिकसँगले ट्रान्सपेरेन्ट प्रकारले अल पार्टी कमिटी बनाएर तपाईँहरू सल्लाह गरेर चलाउनुहोस् है भनेर त्यसरी भन्दा राम्रै काम गर्ने मान्छेलाई चाहिँ टोकिबस्ने यो प्रवृत्ति चाहिँ पहाडले छोडेको राम्रो र व्यक्तिगत रूपमा म अपिल गर्न चाहन्छु तपाईँहरूलाई म अपिल गर्न चाहन्छु बरु हामी त्यो 243 एम संशोधन गर भन्नुपट्टि लाउँ यो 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 रिलिफ फन्डको मुद्दा त सुनियोजित प्रकारले मुद्दादेखि भड्काउनुको निम्ति यो कुराहरू यहाँनिर एजेन्सीहरूले यहाँनिर चलाइरहेको छ हेर्नुहोस् यो मुद्दा भड्काउनुको निम्ति घरि यहाँ रिलिफ फन्डको कुरा निकालेर घरि यहाँ कुनै केको कुरा निकालेर पञ्चायत के अरे राज 243 एमेन्डमेन्ट गर्नुपर्छ सांसदले त्यहाँदेखि पञ्चायत राज इलेक्सनको लागि यहाँ क्लियर गर्नुपर्छ बाटो त्यसले गर्दा म तपाईँहरूलाई फर्स्टमा पनि भने अहिले पनि भन्छु तपाईँ र हामी अलिकति म राजनीतिक चस्मादेखि हेर्नु छोड्नु पऱ्यो तपाईँहरूले पनि एउटा नागरिक भएर सोच्नु थाल्नुहोस् अनि हामी म चाहन्छु हेर्नु सबैलाई म अपिल गर्छु हामी दार्जिलिङ भएर सोच्नु थालौँ अनि काहीँ न काहीँ यो सानसानो जुन छ यो सानसानो समस्याहरू यो सानसानो समस्याहरूलाई है हाम्रो मेन कुन मुद्दामाथि कुन चिजमा चाहिँ बेसी ध्यान दिनुपर्ने त्यतापट्टि चाहिँ हामी बेसी लागेको जस्तो चाहिँ मलाई लाग्छ